लाइटरूम बिग अपडेट गाइज। लाइटरूमको नयाँ अपडेट आइसकेको छ र अब योमा मेन फिचर्स के आएको छ भने नयाँ अब तपाईँ यहीमा लाइटरूमबाट नै फोटोको ब्याकग्राउन्ड ब्लर गर्न सक्नुहुन्छ। यो चाहिँ सबैभन्दा राम्रो अपडेट आएको छ र योभन्दा पनि पहिले दुईवटा अपडेट आएको थियो, धेरै नै बेकार थियो र यसपालिको जुन अपडेटहरू आएको छ धेरै नै राम्रो छ। के अपडेट आएको छ म तपाईँले यो भिडियोमा भन्ने नै छु र यो डाउनलोड कसरी गर्ने त्यो पनि म भन्नेछु, लास्टमा कसरी गर्ने लिङ्कहरू प्रोभाइड गरिदिनेछु तपाईँहरूलाई डाउनलोड गर्ने। के फिचर्सहरू चेन्जेस आएको छ र के नयाँ आएको छ त्यो म तपाईँको यो भिडियोमा कम्प्लिट भन्नेछु। सो भिडियोलाई बिना स्किप अन्तसम्म हेर्नु होला। लाइटरूम ओपन गरिसकेपछि हाम्रो यहाँ चाहिँ यो फर्स्टमा आउँछ ग्यालेरीको अप्सन र सेकेन्डमा आउँछ लाइटरूम र यहाँ चाहिँ सबैभन्दा राम्रो के छ भने माई एडिट भन्ने दिएको छ। यहाँ चाहिँ तपाईँ सिलेक्ट गर्न सक्नुहुन्छ, एडिट गरेको नगरेको यहाँ चाहिँ तपाईँ गएर आइहाल्छ। सो अहिले चाहिँ हामी एउटा कुनै फोटो चाहिँ सिलेक्ट गरिहाल्छौँ सुरुमा ग्यालेरीबाट सो मैले यो फोटो एउटा ग्यालेरीबाट सिलेक्ट गरेँ र मैले रोटेट गरिहालेँ र रोटेट गरेपछि यहाँ सुरुमा आउँछ हाम्रो चाहिँ प्रिसेटहरूको। यहाँ चाहिँ तपाईँलाई प्रिसेट चाहियो भने प्रिसेट र तपाईँको फोटो सजेस्ट गरेर यहाँ चाहिँ भनिदिन्छ डिटेक्ट गरेर, यहाँबाट तपाईँ त्यो पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि तलको आउँछ हाम्रो क्रप टुल र यो क्रप टुलमा हाम्रो धेरै नै एड भएको छ फिचर्सहरू र एउटा सबभन्दा राम्रो यो फर्स्टको जुन हाम्रो साइज चाहिँ जुन हुन्छ। सो तपाईँ यहीँदेखि फेसबुकको लागि इन्स्टाको लागि साइज चाहिँ लिन सक्नुहुनेछ। सो हामी यसलाई अहिले चाहिँ केही गर्दिनौँ। सो यसलाई पनि अहिले डन राखौँ। यो एउटा मलाई धेरै नै राम्रो लाग्यो लास्टै। र त्यसपछि अर्को अप्सन रहेको छ हाम्रो यो एडिटमा जानु हो भने यहाँ चाहिँ सुरुमा लाइट पहिलेको जस्तै अनि यो अटो आफै हल्का एडिट गरिदिन्छ। जसलाई एडिट गर्न आउँछ अटोमा क्लिक गरेर एडिट गर्न सक्ने एडजस्ट गरिदिन्छ। सो यसलाई पनि अहिले हामी के गर्दिनौँ। त्यसपछि हाम्रो लाइट पहिलेकै जस्तो छ, यो पहिलेको जस्तै छ र हल्का केही चेन्जेस यहाँ आएको छ। यो तल यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँ थिएन पहिले, यहाँ चाहिँ एड गरिएको छ क्रप टुललाई। अनि यो एचडी जुन हेर्नुहुन्छ एचडी यो चाहिँ पीसीको लागि हो। सो यसलाई इनेबल गर्नुहुन्छ भने यो पीसीमा यो काम गर्छ। सो म तपाईँलाई हेराइ पनि दिँदैछु अलि। सो हेर्नु सक्नुहुन्छ यो पीसीको लागि हो, डेस्कटप युज हुन्छ यो डेस्कटपमा। सो यसलाई हामी गर्दिनँ मैले अफ नै राख्नु होला। र त्यसपछि हाम्रो कलर्स, यो कलर्स चाहिँ हल्कै यताउता भएको छ फिचर्स, अरू चाहिँ पहिलेकै जस्तै सेम छ। सो यहाँदेखि सो मिक्समा सो यहाँ ठिक छ पहिलेको जस्तै छ। अनि यो चाहिँ त्यसपछि यहाँ मेन टुल हाम्रो रहेको छ, यहाँ चाहिँ तल चाहिँ हाम्रो ब्लर गर्नको लागि म अझै एउटा कुनै फोटो लिइहाल्दैछु ग्यालेरीबाट सिलेक्ट गरेर र त्यो फोटो म तपाईँलाई ब्लर गरेर म हेराइदिनेछु। सो अब म तपाईँलाई यो फोटोमा ब्लर गरेर हेर्दैछु, ब्याकग्राउन्ड ब्लर गर्दैछु। सो यहाँ चाहिँ एडिटमा जानु होला। एडिटमा गएपछि यो ब्लरमा जान्छौँ र हामी यहाँ चाहिँ यसलाई बढाइदिन्छौँ। सो यति जति मैले राखेर यहाँ चाहिँ लोडिङ भइरहेछ। हाम्रो ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ बिफोर एन्ड आफ्टरको धेरै राम्रो नै ब्लर गरिदिन्छ। सो म सेकेन्ड लिन्छु डिएसएलआर जस्तो हल्का सर्कल जस्तो ब्लर गरिदिन्छु। यो चाहिँ मलाई धेरै लास्टै राम्रो फिचर्स लाग्यो यो मलाई यो अपडेट। र यहाँ अझै एउटा अपडेट यहाँ रहेको छ। सो यहाँ अब्जेक्ट र यहाँ चाहिँ पोइन्टमा हामी अब्जेक्टमा गर्छौँ भने यहाँ चाहिँ हाम्रो बडीलाई आफै डिटेक्ट गर्नेछ र अब्जेक्टमा जान्छौँ भने यसलाई अब्जेक्टकै हामी लग्न सकिन्छ। जस्तो हाम्रो ब्याकग्राउन्ड चाहियो भने सो यसलाई यो अब्जेक्टमा गएर जस्तै हामी ब्याकग्राउन्ड सिलेक्ट लिने हेर्नु हाम्रो बडीहरूलाई अरूलाई ब्लर गर्दै हाम्रो ब्याकग्राउन्डलाई छोडिदिएको छ। सो अब यसलाई तानेर हामी बडीमै राख्छौँ। सो हाम्रो बडीलाई छोडेर अरू ब्याकग्राउन्डलाई ब्लर गरिदिएको छ हाम्रो। यहाँदेखि एडजस्ट गर्नु होला तपाईँको कति ब्लर चाहियो तपाईँको फोटोमा। र यहाँदेखि म राइट क्लिक गरिदिएँ र सेभ गर्ने अप्सन पनि फेरि सेमै छ, पहिलेको जस्तै छ। सो सेभ गर्नुको लागि यहाँ चाहिँ थ्री डटमा जानु होला र सेभ टु डिभाइस गरिदिनु। सो केही छैन, यहाँदेखि हाम्रो सेभ भइहाल्यो ग्यालेरीमा यो। सो हामी तल यो इफेक्टमा पनि हल्का केही चेन्जेस ल्याइएको छ। सो हेर्न सक्नुहुन्छ र त्यसपछि डिटेल्समा तल छ। सो यहाँ चाहिँ एउटा अझै अप्सन चाहिँ यो कलर नोइजमा हल्का चाहिँ यो अप्सन थिएन पहिला। सो यो अहिले एड गरिएको छ हेर्न सक्नुहुन्छ। सो यो एड गरिएको छ। सो यति नै थियो र पहिले यो मास्किङ टुल चाहिँ पनि पहिले जस्तै छ। सो यो मास्किङमा केही चेन्जेस आएको छैन, यो सेम छ मास्किङको र यो पनि हल्का सेमै छ। सो यसलाई केही छैन।
सो यही रहेको छ अब हाम्रो आजको भिडियोमा। म केही फोटोहरू ब्लर गरेर राखिदिएँ तपाईँलाई। अरू डाउनलोड गर्नुको लागि गाइज मैले चाहिँ टेलिग्राम च्यानलको लिङ्क डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहाँ जोइन गरेर त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र अर्को म्याटर रहेको छ हाम्रो इन्स्टाग्राम। टेलिग्राम चलाउनु हुन्न, त्यो चाहिँ इन्स्टाग्राममा मेरो चाहिँ त्यहाँ मेसेज गर्नु होला, म तपाईँलाई त्यहाँ लिङ्क प्रोभाइड गराइदिनेछु। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु होला, किन म यस्तै भिडियो लिएर आइरहेको हुन्छु। हस् त, बाई।